नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। बहुमूल्य वस्तुहरू, प्रतिभाहरू लगभग सजिलै र सहजै भेट्न सकिँदैनन्। तिनीहरूको लागि निकै मेहनत गर्नुपर्छ, खोजी गर्नुपर्छ। अझ कलाकारका कलाकारिताहरू, ती व्यक्तित्वहरूलाई त हामीले निकै मेहनत गरेर खोज्नुपर्ने हुन्छ। उनीहरूका प्रतिभालाई प्रस्फुटन गराउनका लागि निकै मेहनत गर्नुपर्छ र मेहनत सँगसँगै सत्कर्म पनि सँगै हुनुपर्छ। तर पछिल्लो समय प्रतिभा खोज्ने नाममा विभिन्न नाम दिएर विभिन्न आइडलका नाममा, नेपाली ताराका नाममा यस्ता प्रतिस्पर्धाहरू हुने गर्छन्। तर ती प्रतिस्पर्धाहरू पछाडि अलिकति व्यक्तिगत निस्वार्थ जोडिँदाखेरि त्यस्ता किसिमका प्रतिस्पर्धाहरू, प्रतियोगिताहरू पछिल्लो समय चाहिँ अलिकति विवादित र भने जस्तो नभएको भन्ने गुनासोहरू पनि आइरहेका छन्। र पछिल्लो समय मानिसहरू अलिक बढी स्वार्थ केन्द्रित र नाफामुखी हुँदा पनि यस्ता किसिमका गतिविधि बढ्न थालेका हुन सक्छन्। तर आज हामीले कुराकानी गर्न खोजेको विषय अलिकति फरक छ र सङ्गीतसँगै रहेर जोडिएर हामी कुराकानी गर्दैछौँ। साधना कला केन्द्र भन्ने बित्तिकै मानिसहरूको दिमागमा एउटा पुरानो संस्था, जुन संस्थाबाट नेपालका धेरै कलाकारहरू जन्मिएका छन्। अझ भनौँ भने नेपाली कलाकार क्षेत्रको र कलाकारहरूको एउटा विश्वविद्यालय भन्दा पनि फरक नपर्ला। किनकि साधना कला केन्द्रमा नगएका कुनै पनि कलाकारहरू सम्भवतः अहिलेसम्म बजारमा भेटिँदैनन्। नेपाली फिल्मका कुरा गर्ने हो भने धीरेन साक्यदेखि लिएर करिश्मा मानन्दर हुँदै पछिल्लो समय दिलीप रायमाझी, यतापट्टि गायनको क्षेत्रमा हेर्ने हो भने राजेश पायल, प्रमोद खरेल, राजु लामा लगायतका धेरै कलाकारहरूले त्यहाँ शिक्षा लिएर अहिले नेपालको सेलिब्रिटीका रूपमा आफ्नो भूमिकाहरू निर्वाह गर्दै आउनुभएको छ। र पछिल्लो समय साधना कला केन्द्रले अब यो कोभिड-19 को महामारी भइसके पछाडि यसरी त्यत्तिकै डम्प बस्नु हुँदैन, केही काम गर्नुपर्छ र कलाकारको र कलाकारिताको उत्थान गर्नुपर्छ भन्ने उद्देश्य राखेर अनलाइन मार्फत विश्वभरि रहेका नेपाली भाषीहरूलाई चाहिँ उहाँहरूको प्रतिभाहरू छान्ने कामको सुरुवात गरेको छ। र अहिले त्यो क्रम चाहिँ दोस्रो चरणमा आइसकेको छ। पहिलो चरणको जुन ट्यालेन्ट हन्ट नाम दिएको छ त्यसको समापन भइसकेको छ र अब अहिले दोस्रो चरणको जारी छ। र यो आइडिया कसरी आयो, अनलाइनबाट चाहिँ कलाकार खोज्ने उहाँहरूको विचार कसरी आयो, यी र यस्तै विषयमा आज हामी छलफल गर्दैछौँ। र तपाईँ पनि गायनमा रुचि राख्नुहुन्छ भने यो एउटा राम्रो प्लेटफर्म हुनसक्छ। आज हामी यो विषयमा जानकारी दिने प्रयास गर्छौँ र सँगसँगै पछिल्लो समय नेपाली गीत सङ्गीतका क्षेत्रमा भइरहेका विकृति, भाइरलका नाममा हुने गतिविधि लगायतमा पनि छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ साधना कला केन्द्रका संस्थापक, सङ्गीत निर्देशक अनि म्युजिक एसोसिएसनका पनि अध्यक्ष मिलन मोक्तान। मोक्तानजी नमस्कार, स्वागत छ कार्यक्रममा। लामो समय पछाडि यहाँसँग संवाद हुन पायो। र कोभिड-19ले गर्दाखेरि अहिले संसार एउटा भर्चुअल वर्ल्ड भएको छ वास्तवमा भनौँ भने। अब सानो बालबालिकाको स्कुलको पठन पाठन पनि भर्चुअल माध्यमबाट, होइन, विभिन्न मिटिङहरू पनि भर्चुअल माध्यमबाट, यसरी वर्ल्ड नै एउटा कोठाभित्र बसेर एउटा इन्टरनेटको माध्यमबाट जोडिरहेको सन्दर्भमा तपाईँले पनि त्यो इन्टरनेटलाई जोडेर चाहिँ एक किसिमको एउटा नयाँ इभेन्ट आयोजना गर्दै हुनुहुन्छ। अब हामीलाई हेरिरहने दर्शकहरूलाई चाहिँ कति दर्शकहरू त उहाँहरूको पनि गायनको रुचि होला, मेरो प्रतिभा पनि प्रस्फुटन गर्न पाएदेखि मैले पनि यो क्षेत्रमा केही गर्छु भन्ने किसिमको उहाँहरूको पनि रहर होला। अब त्यस्ता किसिमका दर्शकहरूलाई पहिलो चाहिँ कसरी उहाँहरू यहाँ आबद्ध हुन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ अनि भाग कसरी लिन सक्नुहुन्छ, त्यहाँबाट कुराकानी सुरु गरौँ। हजुर, यो एकदमै अहिलेको भनौँ न यो सामाजिक दूरी भन्ने कुरा आयो र यो एउटा डिजिटल यो हाम्रो माध्यम छ नि, जुन डिजिटल हामीले युज गरिरहेछौँ, डिजिटल हाम्रो यो प्रविधिहरूलाई चाहिँ एकदम राम्रोसँग सदुपयोग गर्ने यो र एकदमै राम्रो सजिलोसँग चाहिँ यसमा भाग लिन सकिने यो एउटा राम्रो प्लेटफर्म हो। यसमा नर्मल्ली आफूलाई मन परेको गीत अथवा गाउन सक्ने गीतको ट्र्याकहरू विभिन्न एप्सहरू पाइन्छन्। त्यो एप्स युज गरेर ट्र्याकमा हेडफोन लाएर त्यो गीत गाएपछि त्यो त्यहाँ रेकर्ड हुन्छ। त्यो पटक पनि गर्नु पाइयो। आफूले राम्रो नबन्जेलसम्म त्यसलाई धेरै पटक त्यसलाई रेकर्ड गर्ने र राम्रो भइसकेपछि हाम्रो साधना कला केन्द्रको
एउटा अफिसियल नम्बर छ 9801023576 अथवा त्यो वेबसाइटमा गएर हेर्नु पनि थाहा हुन्छ। यो नम्बरको वाट्सएपमा उहाँले यसलाई डाउनलोड गरेर हामी कहाँ पठाउन सक्नुहुन्छ सजिलैसँग। यसमै तपाईँको आफ्नो नाम, ठेगाना, फोन नम्बर र उहाँले गाउनु भएको गीतको गीतकार, सङ्गीतकार र यसको ओरिजिनल सिङ्गरको नाम पनि हाल्नुपर्ने हुन्छ। त्यो हालेर हाम्रो नम्बरमा पठाइदिने हो। एकदम सजिलो छ, एकदमै विश्वभर रहेका नेपाली भाषीहरूले गर्न सक्नुभयो, नेपाली नागरिकले। पहिलो पटकमा त सबभन्दा पहिले त इटालीबाट आउनुभएको थियो प्रकाश। त्यति बेलामा त इटालीमा चाहिँ कोभिडको चाहिँ एकदमै महामारी थियो। त्यतिखेर 2000-3000 मान्छेहरू त्यहाँको मृत्यु हुन्थ्यो। त्यो बेलामा उहाँले पठाउनु भयो। र अघि हजुरले भने जस्तो यो जुन हामी ट्यालेन्ट हन्ट गर्दैछौँ यो एकदमै राम्रो चाहिँ यो चाहिँ प्रविधि रहेछ। जुन हामी टेलिभिजनमा एकदम होइन तडक भडक गरेर करोडौँ रुपियाँको लाइटहरू फिट गरेर होइन त्यहाँ देखाउने त्यहाँको आएको कलाकारभन्दा त्यहाँको विजेताहरूभन्दा हामीसँग भएको अहिले आएको कलाकारहरू धेरै माथि छन्। त्यति राम्रो कलाकार। यो जस्तो यहाँहरूले पनि यो प्रतियोगिता चाहिँ देखाउनुहुन्छ नि टेलिभिजनमा? टेलिभिजन हाम्रो के हो खासमा के चाहिँ भयो भन्दाखेरि पहिलो हामीले गर्दाखेरि नर्मल मैले अब घरमा आफू पनि यसरी घरमा थुनिएर बसेँ नि त। एक हप्तापछि मलाई छटपटी भयो, ए बाबा हाम्रो पनि केही त दायित्व होला यसको बेलामा, केही गर्न सकिन्छ कि भन्ने हिसाबले मैले सोच्दै जाँदाखेरि मैले यो एकदम राम्रो के दिमागमा आयो कि नर्मल घरमा बसेको मान्छेले मोबाइलमा बसेर गीत गाएर पठाउँदाखेरि होइन उहाँहरूको ट्यालेन्ट हामीले जज गर्न पाउँदाखेरि पक्कै पनि राम्रो हुन्छ भनेर मैले प्राइज पनि 50,000 प्राइज राखेर हामीले यसलाई चाहिँ फ्लोमा पठाएको थियौँ। उद्देश्य भनेको चाहिँ यस्तो बेलामा पनि मानिसहरूलाई इन्गेज गराउनु र मानिसहरूमा भएको प्रतिभाहरूलाई चाहिँ सार्वजनिक यसको मेन उद्देश्य चाहिँ मैले उहाँहरूलाई मनोरञ्जन गराउने होइन। उहाँहरूलाई एउटा हुन्छ नि आफ्नो एउटा घरमा एकजना मान्छेले गीत गाएर पठाउँदा त्यतिकै हुँदैन नि त। ए फलाले गीत गायो, फला गीत गाएन, यस्तो गर उस्तो गर, हाँस्ने साथै त्यो एक प्रकारको इन्भाइरोमेन्ट, रमाइलो इन्भाइरोमेन्ट हुन्छ भन्ने हेतु थियो मेन पहिलो। तर यसको पछि गएर के भयो भन्दा धेरै विश्वभर संसारभरिबाट आएको उता भुटान, दार्जिलिङ, सिक्किम, बम्बई, पटना, तपाईँको कता हो त्यो तपाईँको मलेसिया, विश्वभरि जहाँ नेपाली सबै जनाउनु भयो। त्यसले उत्साह दिइसके पछाडि दोस्रो चरणमा यहाँहरू प्रवेश गर्नु। त्यो पनि के भयो भने त्यो धेरै आयो भनेर हामी उत्साह भएनौँ क्या। कारण चाहिँ के भयो भन्दा राम्रो प्रतिभाहरू आए जो चाहिँ हामीले एकदम उहाँहरूलाई चाहिँ एकदम केयरफुल गरेर उहाँहरूलाई चाहिँ अगाडि बढाउनै पर्छ भन्ने हिसाबले त्यसमा एक दुईवटा टेक्निकल कुराहरू पनि हामीले दिमागमा लडायौँ र त्यो भएको कारणले गर्दा त्यसको साउन्डहरू पनि एकदम हामीले राम्रोसँग लिन सक्ने भयौँ। र त्यो चाहिँ हामीले टेलिभिजन कान्तिपुर टेलिभिजनमा लगेर हामीले यस्तो सो छ गर्न सकिन्छ भन्दाखेरि उहाँहरूले एकदमै नपत्याउनु भएको कुरा र एकदम उहाँहरूले एकदमै एक्सपेक्ट नगर्नु भएको कुराहरू हामीले देखाउन सक्यौँ उहाँलाई। उहाँहरू पनि खुसी हुनुभयो र हामीले फाइनल गर्नु भएन भयो। उहाँहरूले 2 एपिसोड राखेर फाइनल राउन्ड हामी 15 जनाको फाइनल हामीले त्यहाँबाट गरेको। अब यो आइडलहरू यस्ता प्रतिस्पर्धाहरू यस्ता प्रतियोगिताहरूमा चाहिँ यो जुन छान्ने क्रममा विजेता बनाउने क्रममा चाहिँ पछिल्लो समय जात, लिङ्ग, वर्ण अनि अलिकति पैसा नैको कुरा पनि आउँछ। त्यो आधारले पनि साँच्चीकै प्रतिभा भएका मान्छेहरू चाहिँ पछाडि पारिन्छन् भन्ने गुनासो भइरहँदाखेरि तपाईँको यो ट्यालेन्ट हन्टमा चाहिँ त्यो साँच्चीकै प्रतिभाहरू जो डिजर्भ गर्छ, डिजर्भिङ पिपललाई डिसाइड गर्ने जजहरू चाहिँ को हुनुहुन्छ, कसरी चाहिँ उहाँ डिसाइड गर्नुहुन्छ? त्यही एउटा इम्पोर्टेन्ट कुरा थियो हजुरले सोध्नु भएको प्रश्न पनि एकदमै राम्रो छ, एकदमै छ यो। किनभने जस्तो अब जति आइडलहरू देखाउँछौँ हामी है त्यो आइडलहरूमा सबै गायकहरू छ, जजहरू। तर जज गर्न सक्ने भनेको गायकले होइन, सङ्गीतकार हुनुपर्छ, गीतकार हुनुपर्छ, बुझेको हुनुपर्छ। त्यो भन्ने हो भने तपाईँको गायकहरूले जस्तै इन्डियामा पहिले हेर्नु न पहिले कस्तो थियो, अहिले पनि उनीहरूलाई कस्तो भएर पनि एकदम हजुरले भने जस्तो कमर्सियल भएर गयो क्या यो। किनभने हामी कहाँ अहिले अस्ति मैले राखेको जजहरूमा कुरा गर्दाखेरि उहाँ किशोर गुरुङ, उहाँ नेपालीहरूमा कसैले पनि चिन्नुहुन्न मलाई, तर उहाँ वर्ल्डमा फेमस
अमेरिकामा उहाँको धेरै संसारको सबैभन्दा राम्रो सङ्गीत विश्वविद्यालयबाट उहाँले विद्यावारिधि लिनुभएको हाम्रो अमर गुरुङ दाईको छोरा जेठो छोरा किशोर दाई। त्यसपछि हामीले सङ्गीतमा अर्को रेकर्डिङ्स पनि र टेक्निकल कुरा र गीत सङ्गीतको एकदम पारखी एकदमै सूक्ष्म नजरले हेर्न सक्ने दृष्टिले हेर्न सक्ने अब दीप रत्न तुलाधर उहाँ नेपालको टप रेकर्डिक्स हुनुहुन्छ उहाँ। अनि अर्को तालवादक, तालमा पनि हामीले सुरु मात्रै हेऱ्यो भने तालहरूको पनि राम्रो हेर्नुपर्छ भनेर सुरसुदा नेपालको भन्दाखेरि इन्टरनेसनल उहाँलाई पनि चिन्छ ब्रान्ड हो सुरसुदा ब्यान्डको प्रमुख उहाँ त सुरेन्द्र शास्त्रज्यूलाई राखेको थिएँ। त्यसै गरेर कति कुराहरू के हुँदो रहेछ भने प्रोनाउन्सिएसन पनि हेर्नुपर्ने, गीत मात्रै गाएर तालमा मात्रै गीत गाएर भएन नि त, प्रोनाउन्सिएसन कतिको शुद्ध छ, कति कुराहरू अब हामीले त्यसलाई भन्दाखेरि अनर्थ हुनसक्छ अर्थ हुनसक्छ। अब देशले रगत माग्यो कि देशले रगत मागे है त्यो कसैले स्ट्रेस दिनुपर्ने पज हुनुपर्ने त्यो हो। त्यसको लागि चाहिँ हामीले नेपालको हाम्रो त्रिभुवन विश्वविद्यालयको यो नेपाली विभाग प्रमुख रहनुभएको हाम्रो डाक्टर कृष्णहरि बराल जो चाहिँ अत्यन्तै राम्रो गीतकार हुनुहुन्थ्यो, उहाँहरू 4 जनालाई राखेको थियौँ हामीले। उहाँहरूको टोलीले उहाँले टोलीले जज गर्नुभएको थियो पहिले र अहिले पनि त्यही टोली रहनुहुन्छ। एकदमै राम्रो कमेन्ट गर्नुभएको र चाहिँ साँच्चै केही प्रतिभा चाहिँ आओस् भन्ने हुन्छ यसमा। अब जस्तो पहिलोको चाहिँ रिजल्ट निस्क्यो, परिणाम आइसक्यो, अब ती विजेताहरूलाई दिइने भनेको पुरस्कारहरू वितरण भइसक्यो? त्यो हामीले अस्ति नै गर्ने भनेर भनेको थियौँ, तर त्यो चाहिँ हामीले किन गर्न सकेको छैनौँ यही कारणले अब कोभिड फेरि लकडाउन भयो। लकडाउन अब अस्ति खुलेको बेलामा अब गर्ने भन्दै अब के जिल्लाबाट जित्नेहरू हुनुहुन्छ, त्यो जिल्लाको मान्छेलाई पनि हामीले पर्खिने क्रममा हुन्छ कि भनेर फेरि लकडाउन भयो। अब तुरुन्तै हामीसँग पुरस्कारहरू एवार्डहरू सबै अलरेडी रेडी छ। अब यो दिनु बाँकी छ भनिन्छ एउटा पुरस्कारको राशि तोकिन्छ तर त्यो वितरण हुँदैन, पाउँदैनन् र त्यो पाउनको लागि पनि विजेताले चाहिँ महिनौँ धाउनु परेको कुराहरू पनि आइरहँदाखेरि त्यो चाहिँ अप्ठ्यारो झेल्दैन नि यहाँ। हजुरलाई थाहा छ नि हामीले मैले त 2052 सालदेखि साधना सम्मान गरेको, त्यसपछि 1 लाख पुरस्कार राखेर राष्ट्रव्यापी लोकतन्त्र प्रतियोगिता गर्थेँ मैले। वर्षमा कमसेकम 10 लाखभन्दा बढी पैसा खर्च गरेर राष्ट्रव्यापी लोकतन्त्र प्रतियोगिता गर्थेँ मैले। अहिलेसम्म हाम्रो तर्फबाट त्यस्तो भएको छैन र हुँदैन पनि। हामी धेरै उहाँहरूलाई लोभ पनि देखाउँदैनौँ। हुँदा जस्तो सेकेन्ड सिजनमा हामीले उहाँहरूलाई एउटा राम्रो गीत रेकर्डिङ गरेर उहाँहरूलाई एउटा भिडियो बनाइदिने हामीले यो पालि सेकेन्ड एपिसोडको चाहिँ अनि 50,000 रुपियाँ पैसा राखिदिएको छ हामीले। सेकेन्डलाई हामीले एउटा गीत रेकर्ड गरिदिन्छौँ अडियो मात्रै र उहाँलाई फेरि 50,000 रुपियाँ दिन्छौँ र थर्डलाई 25,000 रुपियाँ दिन्छौँ र एउटा गीत रेकर्ड गर्छौँ। यति मात्रै हो। ठिक छ। अब यो सेकेन्ड राउन्ड अहिले जारी छ र अहिले पनि हाम्रो संवादलाई सुनिसके पछाडि यदि कोही इन्ट्रेस्टेड हुनुहुँदो रहेछ गायनमा म पनि केही गर्न सक्छु कि भन्ने लाग्ने हाम्रा दर्शकहरूलाई पनि म्याच छ अथवा यसमा एप्लिकेसन अप्लाई गर्नको लागि टाइम छ? अहिले असोजको हाम्रो 15 गतेसम्म यसको म्याच छ। हाम्रो खासमा टार्गेट के छ भने घटस्थापनाको दिनदेखि चाहिँ टेलिभिजनमा जाने 10 एपिसोड जान्छ त्यो र टिकाको दिन हाम्रो हैन टिकाको दिन चाहिँ हामी विजयदशमीको उपलक्ष्यमा चाहिँ हामी त्यो दिन फाइनल गर्ने भनेर प्लानमा हुन्छ। त्यो अनुसारै गइराख्नु भएको छ। ठिकै छ। अब अहिले जस्तो दूरदराजमा धेरै प्रतिभाहरू छन् जो प्रस्फुटन हुन पाएका छैनन्। मैले अघि पनि भने कि यस्ता किसिमका मोतीहरू चाहिँ धेरै अप्ठ्यारो ठाउँमा हुन्छन् हैन, मोती पनि सागरको चाहिँ पिँधमा हुन्छ, निकाल्नलाई गाह्रो पर्छ। र अहिले पछिल्लो पटक एकजना जन्तरे मामा जो अमित राईका नामले चिन्नुहुन्छ, केही यो स्रष्टाहरूले उहाँहरूले ल्याएर 53 वर्षको उमेरमा गीत रेकर्ड गराउनु भयो। अहिले युट्युबमा भाइरल पनि हुनुभएको छ। तर त्यस्ता किसिमका स्रष्टाहरूलाई चाहिँ ल्याउने अनि युट्युबमा देखाउने र त्यो युट्युबको चाहिँ हिट बढाउने अनि पैसा कमाउने, तर त्यो सर्जकहरू त्यस्ता किसिमका प्रतिभाहरू चाहिँ उपेक्षामा परिरहने त्यस्तो किसिमको ट्रेन्ड चाहिँ अहिले पछिल्लो समयमा आइराखेको छ हैन। यसलाई कसरी हेर्नुहुन्छ यहाँले? त्यो एउटा एक प्रकारले त्यो नराम्रो चाहिँ होइन, राम्रो पनि हो र अर्को प्रकारले त्यसलाई कमर्सियलाइज नगरेर यदि उसको आएको पैसाहरू जसरी उहाँलाई युज गरेर आएको पैसाहरू छ त्यो चाहिँ संस्थालाई पनि पाउनुपर्छ।
मेरो कुरा त्यति मात्रै हो। जस्तो अब हाम्रो अशोक दर्जी भाइको कुरा आयो, उहाँको कारणले गर्दाखेरि हाम्रो टङ्क बुढाथोकीज्यूको चाहिँ एकदम यहाँ करोडौँ आएको छ अरे सब्सक्राइबरहरू होइन। त्यो चिज ठिक छ, त्यो टङ्क बुढाथोकीज्यू नभएको भए अशोक दर्जी नआउनु पनि सक्थ्यो, तर अशोक दर्जीको कारणले गर्दा पनि टङ्क बुढाथोकीको राम्रो भयो। तर के हुनु पऱ्यो त्यसमा भन्दा उहाँले पाउने रोयल्टी, उहाँ आएको जुन युट्युबबाट आएको चाहिँ पैसाहरू चाहिँ उहाँले दामासाही रूपमा उहाँलाई चाहिँ जति होइन उहाँले पाउनुपर्ने हो त्यो चाहिँ संस्थालाई दिनुपर्छ भन्ने मेरो सोचाइ हो। साधना कला केन्द्र भनेको एउटा अघि पनि मैले भने एउटा कलाकारको एउटा विद्यालय विश्वविद्यालय नै जस्तो देखिन्छ, किनकि त्यो साधना कला केन्द्रमा प्रशिक्षित नभएका कलाकार सायदै नेपालमा अहिले पनि छैनन् होइन। पहिला एउटा गायक बन्नको लागि बिहानै उठेर त्यहाँ जाने 6 महिना 1 वर्ष 2 वर्ष साधना गरेर चाहिँ निखारिए पछाडि मात्रै उसले एल्बम निकाल्ने साहस गर्थ्यो, साहस गर्थ्यो होइन। तर अहिले त तपाईँ जसले पनि एल्बम निकाल्न सक्ने भयो, जसले पनि गाउन सक्ने भयो, अब यो प्रविधिले पनि त्यस्तो बनायो होला, खासमा यो प्रविधिको कारण हो, सजिलो भयो। अनि अहिले पछिल्लो समय स्रष्टाहरू नयाँ पुस्ताका स्रष्टाहरू अलिकति मेहनत गर्न त्यति लगनशीलता अथवा समय निकाल्न नसकेका हुन् अथवा अल्छी भएका हुन्। त्यसले गर्दाखेरि पनि तपाईँहरू जस्तो सर्जकका अगाडि सङ्गीत क्षेत्र चाहिँ विकृत भइरहँदा कसरी हेरिराख्नु भएको छ? ठुलो हेर्नुहुन्छ कि के लाग्छ? यो हजुरले भनेको कुरामा के आउँछ भने जस्तो कति कुराहरू के छ भने हामीले एउटा यो सङ्गीतको जुन अघि भन्नुभयो त्यो एउटा प्रविधिको कारणले टुक्रा सेकेन्ड चाहिँ हामीले एडिट गरेर त्यसलाई मिलाउन सकिन्छ। हुँदा कति ठाउँ बेसुरा भएको चिजहरू पनि हामीले त्यसमा अटो ट्युन गरेर त्यसभित्र हामीले त्यो ट्युनमा ल्याउँछौँ। यो त्यो ल्याउँछौँ र के भयो भने अब धेरै स्टेसनहरू रेडियो स्टेसनहरू पनि धेरै भए, अनि उहाँहरूले नयाँ गीत भन्यो बजाइदिने, अनि अलिकति खर्च गर्ने, अनि अझ उल्टा पैसा दिने गायकहरूले, अनि त्यसलाई प्रचार गर्ने, अनि यो चाहिँ अब विकृति नै हो, यो एकदमै विकृति। किनभने उहाँहरूलाई थाहै छैन कि म्युजिक भनेको के हो। पहिले एउटा गीत गाउनुलाई नभएको पनि 3 महिना 6 महिना प्र्याक्टिस गर्थे कलाकारहरूले होइन, अनि मात्रै ल रौँमा नसामा भिजिसकेपछि ल गीत गाउँ भनेर आज रेकर्डिङ हुन्थ्यो भने अहिले यो त अहिलेको एउटा गायकले राम्रो गायकले अहिले दिनमा 8वटा 10वटा गीतहरू रेकर्ड गरेर हिँडिराख्नु भएको छ। नराम्रो त भन्ने होइन, तर के छ भने त्यसमा फिलिङ्सहरू जुन गीतमा हुनुपर्ने गीतलाई त्यो चिजहरू छैन गीतमा। र यसमा चाहिँ म के भन्छु भने अलिकति यो हाम्रो मिडियाको पनि केही गल्ती छ जस्तो लाग्छ मलाई। मिडियाले पनि त्यो सङ्गीतलाई जज गर्न सकेन। बेसुरा गीतहरू जे पाए त्यो गीतहरू है सबै चिजहरू बजाइदिने, उनीहरूले अलिकति पैसा दियो भने बजाइदिइहाल्ने होइन, त्यस्तो भएन नि त। त्यसले गर्दाखेरि त्यो एउटा मिडियाको एउटा कारणले अब जस्तो अब धेरै गीतहरू छ त्यस्तो उदाहरणहरू होइन। तर के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने गीत सङ्गीत भनेको चाहिँ एउटा साधना नै गर्नुपर्छ, साधना हुनुपर्छ। यसमा साधनाबाट निस्किएको मात्रै निस्किएको चाहिँ त्यो एउटा मिठास, यसमा धेरै प्रकारको कुराहरू चाहिँ हामीले त्यसमा पाउन सक्छौँ जब जो गर्दैनन्। अब कोहीहरू यस्तो पनि हुन्छ कि भगवान्ले दिएर आएको पनि हुन्छ, भगवान्को वरदान लिएर पनि आएको हुन्छ मान्छेहरू, धेरै त्यस्तो पनि छन्। तर मेन कुरा चाहिँ के हो भने तिनीहरूले पनि त्यो जब उनीहरूले गिफ्ट लिएर आएको चिजहरू त्यो पनि उहाँहरूले अलिकति साधना गर्नु जरुरी छ। अलिकति फ्ल्यासब्याकमा जाउँ, किनभने तपाईँसँग कुराकानी गर्दाखेरि मैले साधना कला केन्द्रको इतिहास थोरै सम्झिनँ भने त्यो अलिकति अर्थपूर्ण नरहला। साधना कला केन्द्रबाट उत्पादन भएका, त्यहाँबाट चाहिँ प्रशिक्षित भएका कलाकारहरू अहिले कहाँ कसरी हुनुहुन्छ र उहाँहरूले अहिले काम गरिरहेको देख्दाखेरि यहाँलाई कस्तो अनुभूति हुन्छ? एकदमै खुसी लाग्छ, किनभने मैले पनि खासमा यहाँ इलामबाट आउँदाखेरि मैले बाँसुरी बजाउँथेँ। बाँसुरी गाउँमा सिकेको, अब यहाँ आएर सिक्दाखेरि गुरुहरू पाउनु गाह्रो भयो। कति गुरुहरूले जानेर पनि नसिकाइदिने, यसले सिक्छ र भोलि अब के अरे हामीलाई नै यसले तल पार्छ भन्ने हिसाबले धेरै सङ्घर्ष थियो यसमा, कसैले सिकाउँदैन थियो। तर के भयो भने मैले जस्तो तस्तो सिकेँ
अनि स्कुलहरूमा मैले म्युजिकहरू डान्सहरू सिकाउन जान्थेँ अनि जाँदा कम्पिटिसन जाँदा पनि फर्स्ट हुने ए बाबा म अलि राम्रै पो हो कि क्या हो भनेर खासमा मैले त्यो 2046 सालमा खोल्छु एउटा सानो एउटा स्कुल खोल्छु जहाँ चाहिँ मैले जानेर कुराहरू सिकाउँछु भन्ने कुरा भयो। त्यसमा म फर्स्टमा डान्स क्लास राखेँ, डान्स सिकाउन थालेँ। त्यसपछि 10-12 जना भएपछि डान्स टिचर राखेँ। त्यसपछि गिटार सिकाउन थालेँ अनि गिटारमा पनि 10-12 जना स्टुडेन्ट भएपछि टिचर राखेँ। त्यसपछि भोकल सिकाउन थालेँ आफैले, फेरि त्यसपछि पनि 10-12 जना भएपछि नि भोकल टिचर राखेँ। त्यसरी बिस्तारै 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 खोलेको हो यो। र 2046 सालमा तपाईँको डान्सको टिचरहरू अहिले तपाईँको मान्नुहोस् तपाईँको डान्सको टिचरहरू अहिले जुन नाम चलेर बसेर डान्स टिचरहरू चाहिँ तपाईँको 80% चाहिँ हाम्रो साधनाको स्टुडेन्टहरू हुनुहुन्छ। म्युजिकमा राम्रो राम्रो गाउनेहरू है, राम्रो राम्रो बजाउने नेपालका टप टप किबोर्डिस्टहरू, बाँसुरी वादकहरू सबै हाम्रो साधनाको। त्यो चाहिँ के छ भने हुनु पनि 31 वर्ष भइसक्यो त्यो खोलेको। अहिले पनि उत्तिकै छ हामीसँग स्टुडेन्टहरू 500-600 जना छन्। भर्ना गर्नु पाउँदैन, भर्नालाई 6 महिना 7 महिना कुर्नुपर्छ। त्यो अवस्था छ अहिले पनि त्यस्तो छ। विशेष गरी कुन विधामा चाहिँ? विधामा यसमा चाहिँ भोकलमै बढी छ। भोकलमा एकदम उहाँको टाइममा त्यो ठाउँ पाउनु भनेको नभएको पनि तपाईँको 1 वर्षमा कुर्नुपर्ने हुन्छ, पैसा तिरेर पनि पुरेर बसिरहेको हुन्छ। अहिले पनि साधना गर्नुपर्छ भन्ने जमात छ एकदमै त्यो नभएको चाहिँ होइन, एकदमै छ। तर के छ भन्दाखेरि अलिकति गाउने र बजाउने त हो नि भन्ने नाताले चाहिँ अलिक सजिलो सजिलो छ होला भन्ने आउनुहुन्छ, तर सजिलो छैन। साधना कला केन्द्रमा धेरै अहिलेका सेलिब्रिटीहरू चाहिँ नृत्य सिक्न पनि जानुभयो। धेरै भने अघि भइहालेँ हजुरलाई मैले, त्यहाँ खुट्टा नहालेको चाहिँ धेरै कमी छ हाम्रो साधनामा। खुट्टा राजेश समाज चाहिँ पुग्नु भएन होला। राजेश सर चाहिँ आउनु भएन, उहाँलाई नाच्नु पनि आउँदैन उहाँको इन्ट्री अलिक बेग्लै तरिकाले आइपुग्नु भएन होला होइन। उहाँ बाहेक चाहिँ सबै तपाईँको हाम्रो करिश्मा मानन्दर भयो, हाम्रो निरता सिंहहरूदेखि लिएर विपना थापाहरू सबै पहिलेको सबै प्रायः नन्दिताहरू, तपाईँको सज्जा मैनाली, अब कतिको नाम लिने होइन। सबै आर्टिस्टहरू त्यहाँ आएर के सिक्नुहुन्थ्यो उहाँहरूले? बढी नृत्य। उहाँहरू चाहिँ अभिनय गर्ने मान्छेहरू चाहिँ प्रायः सबै नृत्य सिक्ने हो। अब दिलीप रायमा चाहिँ खासमा भोकल सिक्नु भनेर आएको त्यहाँ। भोकलमा ठाउँ थिएन, गीत गाएर मात्रै हुन्छ, अलि नाच्नु पर्दैन, सायद अलि नाच सिक्दै गरेन भनेको नाचमा राखेको। त्यहाँ त्यतिखेर हाम्रो राजु शाह हुनुहुन्थ्यो डान्स डाइरेक्टर, उहाँले कहाँ अलि नाच सिकेर कहाँ लगेर कोरसमा नाच्नु लानु भएको थियो त्यो सडक भन्ने फिल्ममा। त्यो अर्को प्रड्युसरले देखेर उहाँलाई हिरो बनाइदिनु भयो खासमा। त्यतिखेर एकचोटि भानुभक्तमा होइन होला, त्यो अर्को के थियो, त्यहाँ एकचोटि हिरो हुनुभयो उहाँको उनी चेन्ज भयो। अब गायन सिक्न भएको मानिसलाई नृत्यमा हालिदिनु भयो र उहाँ करियर नै चेन्ज भयो होइन। त्यस्तो छ, धेरै कलाकारहरू बनाइयो धेरै। अब जस्तो हाम्रो दिपक लिम्बू नेपाली तारा पनि भयो, उसले पनि 3-4 वर्ष सिकेको हो। त्यही सिके पछाडि नेपाली तारामा भाग लिनुभयो। त्यो हाम्रो खेमराज गुरुङहरू, वारी जमाना पारी जमाना गाउने उहाँ धेरै राम्रो राम्रो कलाकारहरू हाम्रोबाट यसो उत्पादन भएको छ। पछि तपाईँ एउटा चाहिँ ढुङ्गा चलाउने माझीको रूपमा चाहिँ धेरै कलाकारलाई वारीबाट पारी पुर्याइदिनु भयो होइन। अब जस्तो तपाईँको कलाकारहरूलाई सम्मान गर्नुपर्छ। आफूभन्दा ठुलो हामीले सम्मान गऱ्यो भने हामीलाई तलकली गर्छ भनेर नेपालमा पहिलो पटक तपाईँको सम्मान गर्नुपर्छ, कलाकारलाई सम्मान गर्ने परम्परा बसालेको मैले 2052 सालमा राष्ट्रव्यापी लोकनृत्य प्रतियोगिता हामीले लोकनृत्य प्रतियोगिता गऱ्यो भने त्यसमा लोकगीत पनि आयो, वेशभूषा, गहना, बाजा गाजा सबै एकैचोटि आउने भयो भनेर मैले त्यतिखेरदेखि 1 लाख पुरस्कार राखेर 10 वर्ष गरियो त्यो जस्तो। अनि त्यसपछि हामीले यस्तो एड्सको विरुद्धमा, क्षयरोगको विरुद्धमा हामीले राष्ट्रिय गीतहरू, राष्ट्रिय भाव जगाउनुलाई राष्ट्रिय गीतको प्रतियोगिताहरू पनि बेला बेलामा गर्ने। र यो चाहिँ गर्दै जाँदाखेरि अहिले अब हामीले विगत 3 वर्षदेखि हामीले वर्षमा एउटा कलाकारहरूलाई हामीले ट्रिब्युट गरिरहेछौँ। सबभन्दा पहिले हामीले सम्बोजित मार्फत दाइको गरिदिउँ, उहाँको चाहिँ गोल्डन जर्नी भनेर हामीले गऱ्यौँ, ठुलो प्रोग्राम गऱ्यौँ। अनि त्यसपछि राजेश हमाललाई हामीले ट्रिब्युट गऱ्यौँ। इन्डियामा चाहिँ अमिताभ बच्चनको गरेको रहेछ, नेपालमा चाहिँ यसै हेऱ्यौँ अब राजेश दाई जस्तो को हुनुहुन्छ र राजेश हमाललाई गऱ्यौँ। अनि त्यस्तै गरेर अस्ति रञ्जित गजमेर दाईको
प्रोग्राम गऱ्यौँ जहाँ कि हामीले आशा भोसले पनि ल्याउनु भएको आशा भोसलाई लिएर आयौँ। अहिले इभेन्टहरू पनि हामी गरिदिन्छौँ, अरूको इभेन्टहरू पनि हामी इभेन्ट म्यानेजमेन्ट पनि गरिदिन्छौँ र आफ्नो इभेन्ट पनि गर्छौँ र अब पनि धेरै राम्रो राम्रो प्रोग्रामहरू हामी गर्ने जमर्कोमा छौँ। र एउटा यो गीत सङ्गीतलाई कसरी समृद्धि बनाउने, यसको लागि हामीले के कति मिहिनेत गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी लागि परेका छौँ। यसकै सुरुवात हो यो हामीले यो अहिलेको ट्यालेन्ट हन्ट पनि। यो ट्यालेन्ट हन्ट प्रतियोगिता चाहिँ यो चाहिँ हामीले धेरै यसलाई धेरै माथि लाने हाम्रो प्लान छ। यो यसले निरन्तरता पाउँछ यसले एकदमै यो सेकेन्ड एडिसन भइरहँदाखेरि थर्ड फोर्थ हुँदै यो चाहिँ निरन्तर गइरहेको छ अगाडि जान्छ। ल अब अन्तिममा छौँ, कार्यक्रमको बिट मार्नु पर्दाखेरि अब अहिले चाहिँ गीत सङ्गीत सुन्ने माध्यम पनि फरक भएका छन्। पहिले माध्यम फरक थियो, प्रविधिले गर्दाखेरि त्यसलाई उपभोग गर्ने माध्यमहरू फरक हुँदै आए, त्यो स्वाभाविक रूपमा ठिकै पनि होला। र अहिले जुन ट्रेन्डिङको होडबाजी चल्छ नि, ट्रेन्डिङ मेरो यति नम्बर ट्रेन्डिङमा, यो नम्बर ट्रेन्डिङमा भन्ने, यो ट्रेन्डिङको होडबाजीलाई तपाईँ एउटा साधकले कसरी हेर्नु भएको छ? यो एउटा के छ भने जस्तो अहिले मलाई त यो कुरा चाहिँ नर्मल लाग्छ है, किनभने हामी ट्रेनिङमा नपर्ने बित्तिकै त्यो नराम्रो हुन्छ भन्ने त होइन होइन। त्यो मान्छेले के यो अस्ति एउटा के पत्रिकाले आइरहेको थियो, कान्तिपुरी के पत्रिकामा आइरहेको थियो कि यो डलर खुवाएर डलर चाहिँ खर्च गरेर ट्रेनिङमा आयो, बुस्ट गरेर यो आयो भन्ने खालको कुरा आयो। तर बुस्ट गराउने बित्तिकै त्यो सबैले हेर्छ भन्ने छैन नि त, छ त? केही चिज त राम्रो हुनै पर्यो, अनि पो मान्छेले त्यो ट्रेनिङमा पुग्छ। तपाईँको पुग्ने बित्तिकै त्यो पैसा खुवायो भने चाहिँ नहेरे पनि ट्रेन्डिङमा देखाइदिने हुन्छ होला त्यस्तो हुँदैन। जस्तो मैले के भन्नु खोजेको भने केही न केही चिजहरू हामीले कुनै पनि चिजको जस्तो बिहागुण कोको कोलामा कसले चिन्दैन, कसलाई थाहा छैन होइन, तर किन उसले एड गर्छ त? त्यत्रो पैसा मिडियामा किन खर्च गर्छ? त्यस्तै हो गायकहरूले अहिले अब रेडियो टेलिभिजनमा मान्छेले बढी हेर्ने भन्दा पनि बढी युट्युबमा हेर्छ, युट्युबमा खर्च गर्छ। त्यो साथमा उहाँ मेरो विचारमा त्यो अब नराम्रो गीतलाई जे पाए त्यो गीतलाई चाहिँ त्यसमा खर्च गरेर त्यहाँ पुर्याउने त्यो राम्रो त होइन। तर मेरो विचारमा गीत राम्रै भएर त्यहाँ पुग्छ जस्तो लाग्छ है कति कुराहरू। भनेपछि अहिले चाहिँ तपाईँको यो गायक गायिकाहरूको आम्दानीको स्रोत भनेको युट्युबको जुन चाहिँ बढी हिट भयो, त्यो मोनेटाइज भइसके पछाडि त्यहाँबाट चाहिँ अहिले राम्रो आर्थिक स्रोत त्यो त आउने बाटै त्यही एउटा छ, अरू त कुनै बाटै छैन। हाम्रो क्यासेटहरू होइन, यो टिभीहरू के अरे सिडीहरू त कुनै बिक्री हुँदैन, कुनै टेलिभिजनले कुनै एफएमले हामीलाई पैसै दिँदैन, उनीहरूले बजाउँछन् मात्रै। तर युट्युबले कमसेकम उनीहरूले प्लेब्याक गरिसकेपछि उनीहरूले हामीलाई के अरे मोनिटाइज गरेपछि पैसा दिन्छ। अनि त्यसको लागि युट्युबलाई त्यो डलर अलिकति खर्च गरेर सबैको ठाउँमा पुर्याउनु खोज्नु चाहिँ कतिजनाले नराम्रो भने पनि मलाई चाहिँ त्यो लागेन, मलाई चाहिँ त्यो राम्रै लाग्छ जस्तो लाग्छ। हामी अन्तिममा छौँ। हजुर, अब आजको संवादमा कुराकानीलाई सक्दाखेरि एसोसिएसनको अध्यक्ष, म्युजिक एसोसिएसनको अध्यक्षको हिसाबले हजुर आगामी पिँढीलाई, भावी पिँढी जो यो सङ्गीत क्षेत्रमा चाहिँ केही गर्न आउँदै हुन्छ, उहाँहरूलाई तपाईँले दिने सल्लाह सुझाव के छ? म के भन्छु भने नि यो नर्मल चिज होइन गीत सङ्गीत त्यो तपाईँले त्यो तपाईँको डक्टर इन्जिनियर हुनुभन्दा एकदम मुस्किल छ यो कलाकार, साँच्चैको कलाकार बन्नुलाई। त्यसले गर्दा तपाईँहरूले पनि यो गीत सङ्गीतलाई चाहिँ अलिकति अध्ययन गर्नुहोस्, हल्का सम्झना नआउनुहोस्। र यो अब एकदमै छिटोभन्दा छिटो व्यवसायीकरण हुँदैछ। यो व्यवसायीकरण अब सरकारले बुझ्दै हुनुहुन्छ। उहाँहरूले मेरो विचारमा यो रोयल्टीको जब यो यसको चाहिँ यो व्यवस्थापन हुन्छ भने यो सबैभन्दा बढी यो व्यावसायिक हुन्छ। डक्टर इन्जिनियरले भन्दा बढी पैसा कमाउन सक्छन् कलाकारले। र म के भन्छु भने अभिभावकलाई पनि यदि उहाँका बच्चाहरूले चाहिँ यस्तो म्युजिकहरू सिक्नुहुन्छ, केही गर्न सिक्नु चाहनुहुन्छ भने, रुचि देखाउनु भयो भने उहाँहरूले एकदम भित्र हृदयदेखि नै उहाँहरूलाई सपोर्ट गरिदिनुहोस् होइन, र उहाँहरूलाई चाहिँ एकदमै प्रोत्साहन गरेर अगाडि बढाइदिनुहोस्। यो त्यतिखेर यस्तो हुन्छ कि यो नेपाललाई पनि हामीले म्युजिक र एउटा कला क्षेत्रले चिन्न सकौँ। जस्तो इन्डिया हेर्नु न, केले चिनिन्छ र इन्डिया?
म्युजिक र सिनेमा सिनेमाले चिन्छ। त्यस्तै गरेर हामीले देशलाई पनि हामीसँग धेरै खालको संस्कृति छन्, धेरै खालको हामीसँग कला छन्, धेरै खालको ट्यालेन्ट मान्छेहरू छन्। त्यसलाई उहाँहरूलाई उजागर गरेर उहाँहरूलाई राम्रोसँग अगाडि बढाएर उहाँहरूलाई मेहनत गरेर उहाँहरूलाई ट्रेनिङ गराएर चाहिँ हामी वर्ल्डमा चाहिँ हामी टक्कर लिन सक्छौँ र वर्ल्ड वाइड हाम्रो म्युजिक वर्ल्ड वाइड हुनसक्छ होइन। त्यो त्यही कुरा चाहिँ मैले पनि जहिले पनि मैले यो कुरा दोहोऱ्याउँछु र अभिभावकहरूलाई त्यही भन्छु। हस् होइन, साधना गरौँ। हजुर, समय र संवादको लागि यहाँसम्म आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई र हाम्रो सरोकार सबै टेलिभिजन। साथीहरूलाई, सरोकार टेलिभिजनको सबै अब यो युनिटलाई मैले धन्यवाद दिनै पर्यो। उहाँहरूको पनि एकदम स्वास्थ्यलाई अलिक केयरफुल गर्नु पर्यो, अहिले अलिकति होसियार हुनु पर्यो, दूरी कायम राखेर पर्यो। हामीले चाहिँ अलिकति सजग हुनु पर्यो। त्यो बेलामा पनि मलाई बोलाएर तपाईँहरूले जुन मेरो कुरा राखिदिनु भयो, यसमा म एकदम आभारी छु। हस्, नमस्कार। सरोकार संवादमा आज हामीले साधना कला केन्द्रले पछिल्लो पटक गर्दै आएको यो अनलाइन मार्फत ट्यालेन्ट हन्ट जो सिङ्गिङ कम्पिटिसन छ त्यसमा रहेर समग्र सङ्गीतका विषयमा कुराकानी गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो साधना कला केन्द्रका संस्थापक निर्देशक अनि म्युजिक एसोसिएसनका अध्यक्ष मिलन मोक्तान। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।